Hello and sabailai namaste, my name is Sushant Bhandari. म हजुरलाई अपाचे आरटीआर 164 बीएस6 मोडल एफआई इन्जिनको बारेमा चाहिँ बताउन गइरहेको छु एन्ड इट्स अवेलेबल अहिले चाहिँ हामीसँग पोखरा शोरूम नयाँ बजारमै आरटीआर 160 बीएस6 मोडल चाहिँ अवेलेबल छ हैन पहिला सुरु भन्दा अपाचे आरटीआर 160 हामीसँग भइराखेको प्रोडक्ट र यसमा चेन्जेस भनेको चाहिँ हजुरले मेन भनेको चाहिँ एफआई इन्जिन बीएस6 इन्जिन हो हैन एफआई इन्जिन चाहिँ पाउन सक्नुहुन्छ यसमा चाहिँ कार्बोरेटरको सट्टा एफआई इन्जिन हुन्छ हैन त्यसले गर्दा बेटर माइलेज बेटर इजी स्टार्ट को चाहिँ अप्सन हजुरलाई चाहिँ बेनिफिट्स हुने भयो हैन र हामीले सिधा हेर्दा बित्तिकै चाहिँ हामीले यसको हेडलाइट मा जाऊ हैन पहिला चाहिँ डीआरएल ल्याम्प चाहिँ यसको यो एंगल मा राखेको छ भने चाहिँ अहिले चाहिँ हामीसँग भित्रपट्टी यो हर्ज को हाम्रो अपाचे को सिग्नल पनि भएको एउटा चाहिँ एकदम भेरी अट्र्याक्टिभ एलईडी लाइट चाहिँ अहिले यो डीआरएल लाइट चाहिँ राखेको छ अपाचे मा हैन फुल एलईडी हेडलाइट हो प्लस भित्रपट्टी चाहिँ यो डीआरआर यसरी होरिजन्टल तरिकाले चाहिँ राखेको छ हैन इट लुक्स भेरी गुड एकदम राम्रो एन्ड अट्र्याक्टिभ देखिन्छ यसले गर्दा पनि र अरु चेन्ज भनेको हाम्रो अपाचे 200 मा भए जस्तै यसमा पनि 3 राइडिङ मोड्स बटनहरु छ यसमा चाहिँ हामीले अर्बन मोड स्पोर्ट मोड र रेन मोड मा तीनटा राइडिङ मोड्स मा चाहिँ बाइक चलाउन मिल्यो यो चाहिँ अहिले आको अपडेट मा यो पनि पर्यो र अहिलेको अप्सनमा चाहिँ हामीसँग हेडलाइट अप्सन पनि छ यसबाट हेडलाइट अप्सन यसरी बत्ती चाहिँ डिम र फोकस गर्न मिल्यो हेडलाइट अप्सनबाट नत्र अरु बाइकको लुक्समा चाहिँ त्यस्तो एक्सेसिभ चेन्ज केही पनि छैन हैन मेन फिचर्सहरु भनेको चाहिँ यही हेडलाइट टोटली चेन्ज्ड हेडलाइट भयो एफआई इन्जिन छ अनि आरटीआर 160 मा पनि हामीले तीनटा राइडिङ मोड्स चाहिँ पाउन सकिन्छ इन्जिन चाहिँ 164V 4 वाल्भ इन्जिन हो हैन इन्जिन चाहिँ यसको पनि कुलिङ टेक्नोलोजीहरु चाहिँ हामीसँग नर्मली हुने हो 3C टेक्नोलोजी नै हो तपाईको चाहिँ इन्जिन ओइल यसरी रोटेट भएर सेल्फ चाहिँ इन्जिन ओइल रोटेट भएर कुलिङ हुने सिस्टम छ अहिले यसमा चाहिँ हामीसँग पहिला 160 मा कार्बोरेटर इन्जिन हुन्थ्यो भने अहिले चाहिँ यसमा हामीसँग एफआई इन्जिन अवेलेबल छ फ्यूल क्यापसिटी चाहिँ यसको एज युजुअल 12 लिटर्स कै क्यापसिटी छ र माइलेज चाहिँ यसले पहिलाको भन्दा पनि अझै बेटर दिन्छ थ्याङ्क्स टु एफआई अहिले चाहिँ यसको माइलेज तपाईले 45 टु 50 को माइलेज चाहिँ पाउन सक्नुहुन्छ ब्रेकिङ चाहिँ फ्रन्टमा पाउन सक्छम हामीले एबीएस ब्रेकिङ सिस्टम छ हैन एबीएस ब्रेकिङ सिस्टम चाहिँ एकदम रिस्पोन्स चाहिँ एकदम यस्तो एक्युरेट रिस्पोन्स छ अहिले चाहिँ यसको रिस्पोन्स पनि बढाएर आको छ यो 160 मा चाहिँ अहिले हैन एबीएस रिस्पोन्स चाहिँ हामीले एकदम बेस्ट पाउन सकिन्छ र पछाडि त डिस्प्रेक नर्मल डिस्प्रेक नै छ हामीसँग एज युजुअल हैन पहिलामै हुने जस्तै डिस्प्रेक पाउन सकिन्छ 270 mm सिटको बारेमा सिटमा पनि अहिले चाहिँ थोरै चेन्जेस छ पहिला चाहिँ यसमा यो कटिङमा चाहिँ छुट्टै टाइपको आउँथे भने अहिले चाहिँ यो थोरै ब्ल्याक साइनिङमा आको छ हैन पहिला चाहिँ यस्तो साइन दिन्थेन भने अहिले चाहिँ थोरै साइनिङमा आको छ यो थोरै डिजाइन चाहिँ यसको अलिकति फरक छ नत्र यो सिट कटिङ चाहिँ एउटै हो यो डिजाइन चाहिँ थोरै फरक छ थोरै अट्र्याक्टिभ छ अझै अरु जस्तो चेन्ज चाहिँ छैन बाइकमा अब नर्मली हामीले पाउने अब टायर साइजहरु हैन अब डबल ब्यारल साइलेन्सर नै भयो त्यो एउटै हो अब तपाईको चाहिँ ब्लूटूथ नेभिगेसन फिचर स्मार्ट कनेक्टिङ स्पीड मिटर हामीसँग सेम एज युजुअल नै छ हैन यसबाट चाहिँ अब फोनहरु आको मेसेज आको यही देखिने भयो नेभिगेसन सिस्टम छ हैन त्यो कुराहरु हुने भयो आई बटनबाट चाहिँ तपाईले फोन रिजेक्शन लोकेशन शेयरिंग गर्नु मिल्यो हैन यो कुराहरु भयो स्पीड मिटर फुल डिजिटल मा तपाईले चाहिँ यसरी ल्याप टाइमरहरु तपाईको हाई स्पीड रेकर्डरहरु हैन तपाईको चाहिँ एभरेज स्पीड तपाईले कति एभरेज स्पीड हान्नुहुन्छ 0 देखि 60 कति हाईएस्ट स्पीड मा हान्नुहुन्छ हैन टोटल किलोमिटर तपाईको ट्रिपहरु हुन्छ ए बी ट्रिप हुन्छ हैन टाइम इन्डिकेटर फ्यूल इन्डिकेटर आरपीएम देखाउने भयो हैन इचन एभ्री डिटेल्स चाहिँ तपाईले क्लियरली स्पीड मिटरमा हेर्न मिल्छ यो चाहिँ स्पेशियली भन्नु पर्दा खेरि चाहिँ तपाईको चाहिँ अफ रोडको लागि नै फोकस्ड भन्छु किनभने चाहिँ यसमा ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईको 180 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ त्यो भनेको तपाईले प्राय अफ रोडमा पाउने ग्राउन्ड क्लियरेन्स हो हैन तर त्यो साथसाथै चाहिँ हामीले यो चाहिँ रेसिङको लागि स्पेशल यसको चाहिँ भनेको तपाईले रेस मोडलको बाइक हो आरटीआर भनेको यसको नाममै चाहिँ रेसिङ छ हैन यो चाहिँ तपाईले रेसिङ टीवीएस रेसिङ थ्रिल को लागि पनि यो अपाचे आरटीआर 160 रेस गर्न सक्नुहुन्छ यो चाहिँ रेसिङ बाइक पनि हो एउटा हैन तपाईले चाहिँ
एकदम राइडिंग एक्सपीरियंस चाहिँ एकदम रेसिंग एक्सपीरियंस पाउन सक्नुहुन्छ चलाउँदाखेरि चाहिँ प्राइस चाहिँ यसको अहिले 379,900 छ हैन स्टार्टिङ प्राइस नै यही हो यसको यति प्राइसमै यो चाहिँ इन्ट्रोड्युस भएको हाम्रो शोरूममा हैन अहिले अफर चाहिँ यसमा केही पनि छैन अहिले अफर यो टाइममा आजको दिनमा चाहिँ अरु प्रोडक्टहरुमा चाहिँ अफर चलिरहेको छ हैन यसमा चाहिँ हरेक बाइकहरुमा चाहिँ तपाईले 9000 डिस्काउन्ट पाउनुहुन्छ अनि फाइनान्स गर्नु छ भने 0% ब्याज दरको पनि अफर छ हैन अनि एक्सचेन्ज पनि गर्न मिल्यो तर यो पर्टिकुलर बाइकको लागि चाहिँ अफर आ छैन किनभने यो चाहिँ भक्खर आको नयाँ प्रोडक्ट हो लगभग यसको 1 इयर चाहिँ यसमा अफर हुँदैन नेक्स्ट इयरबाट चाहिँ यसमा पनि अफर पाउन सक्नुहुन्छ